सभामुख महोदय आजको गम्भीर विषयमा प्रवेश गर्ने अनुमति चाहन्छु खास गरी यो प्रदेशको नामाकरणको विषय आजको कार्यसूचीमा छ सभामुखको निर्देशन अनुसार मैले हामी प्रदेश सभा सदस्यहरूले प्रस्ताव गरेको नामको विषयमा केही मन्तव्य पहिला त्यसपछि प्रस्ताव प्रस्तुत गर्न लागिरहेको छु यसमा प्रस्तावक म आफै रहेको छु समर्थकमा माननीय निर्मला लिम्बू जनता समाजवादी पार्टीबाट हुनुहुन्छ त्यसै गरी माननीय कमल प्रसाद जबको नेपाल कम्युनिस्ट पार्टी समाजवादी एकीकृत समाजवादीको तर्फबाट समर्थक रहनुभएको छ हामीले चाहिँ किराँत लिम्बुवान सगरमाथा प्रदेशको नाम रहनुपर्छ भन्ने प्रस्ताव गरेका छौँ यहाँ चर्चा भए जस्तै नाम टुङ्गो लगाउनुपर्छ त्यो जनताको चाहना हो माघो आवाज हो र हाम्रो दायित्व हो त्यसले हामीलाई केही यो नटुङ्गेको अवस्थामा केही असुविधाहरू पनि छन् तर यसो भन्नु बित्तिकै है, हामी जस्तो पनि टुङ्ग्याउनु पर्छ भन्नेमा जान सकिँदैन खराब हुनुभन्दा नहुनु राम्रो हो पहिलो कुरो दोस्रो नाम चाहिँ साझा सरोकारको विषय आम जनताको विषय भएको हुनाले सकेसम्म यो सहमतिमा टुङ्ग्याइनुपर्छ र यो सहमतिको कसै न कसैले प्रयत्न गर्नुपर्छ सहजीकरण गर्नुपर्छ यसमा खास गरी यो सहमतिको प्रयास गर्ने दायित्व ठुला दलको सरकारको र केही हदसम्म सभामुखज्यूको पनि हो र यसमा कतै कतै अहिलेसम्म अब पूर्णता पूर्ण प्रयासहरू भएको छैन यो एक हिसाबले समीक्षाको विषय यो आलोचनाको विषय पनि हो भन्ने कुरा म यहाँ आरम्भमा राख्न चाहन्छु अब यो किराँत लिम्बुवान सगरमाथा किन भन्ने सन्दर्भमा पहिलो कुरा त अहिले तमाम जनतालाई तमाम सांसदलाई हामीले नामको विषयमा राय लिने भने धारणा माग्ने भने दुई खाले विचार आउँछ एउटा सभ्यता संस्कृतिको पहिचान खोल्ने खालको नाम अर्को प्राकृतिक स्रो स्रोत साधन सम्पदासँग जोडेको नाम यो दुई खालको नाम राख्नुपर्छ भन्ने तमाम योभन्दा अर्को छैन त्यसो हुँदाखेरि हामीले जे प्रस्ताव गर्दैछौँ यो दुइटै कुरालाई समेट्ने खालको यसबाट कोही पनि छुट्दैन यो कुनै पनि सांसदको भावना यसबाट छुट्दैन यो प्रदेशको यो देशको कुनै पनि जनताको भावना योबाट छुट्दैन सबैलाई समेट्ने नाम हो त्यस कारणले यो नाम उपयुक्त छ यहाँ सभ्यता संस्कृतिसँगको मात्रै जोडिएको नाम त्यसको पहिचान खोल्ने नाम राख्यो भने यता यो प्राकृतिक स्रोत साधन भूगोल हिमाल पहाडसँग जोडिएको नाम राख्नुपर्छ भने छुट्छ यहाँ प्राकृतिक स्रोत साधनसँग जोडिएको मात्रै नाम राख्यो भने यो यो सभ्यता संस्कृतिसँग जोडिएको नाम रा राख्नुपर्छ भने छुट्छ त्यसो हुँदाखेरि यो दुइटैलाई जोडेर राख्नु चाहिँ उपयुक्त हुन्छ यो सबैलाई समेट्ने साझा यो चाहिँ नाम हुनसक्छ यसो भन्दाखेरि अब नाम लामो हुन्छ कि भनेर पनि तर्क गरिन सक्छ तर संसारमा कस्ता कस्ता नामहरू छन् हामी छोटकरीमा ग्रेट ब्रिटेन युके भन्छौँ तर त्यसको नाम युनाइटेड किङडम अफ ग्रेट ब्रिटेन एन्ड नर्दर्न आइल्यान्ड हो हेर्नुहोस् त्यसको फुल नाम त्यसपछि अर्को हामी द गिलबर्ट आइल्यान्ड भन्छौँ त्यसको पुरा नाम इन्डिपेन्डेन्ट एन्ड द सोभेन रिपब्लिक अफ किरिबाटी भन्ने हो त्यसको पुरा नाम त्यसै गरी द डेमोक्रेटिक रिपब्लिक अफ साउ टोम एन्ड प्रिन्सिप भन्ने अर्को यस्ता लामा लामा नामहरू छन् संसारमा त्यस यो तिनवटा अक्षर जोडीको नामलाई लामो भन्न मिल्दैन भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु त्यसपछि एउटा यहाँ कस्तो अब भ्रमै परेको हो या भ्रम सिर्जना गरिएको हो यो किराँत लिम्बुवानलाई अब जातको रूपमा व्याख्या गर्ने गरिन्छ चा। यो चाहिँ अब बुझेर गरेको भने नियत खराब हो, होइन बुझ्न बाँकी छ भने त्यो निकै लेभल तल रहेछ भन्ने यसको अर्थ रहन्छ किराती लिम्बू चाहिँ किराती लिम्बू जात हो तर किराती लिम्बुवान जात होइन किराती सभ्यता लिम्बुवान क्षेत्र पनि हो सभ्यता पनि हो हेर्नुहोस् फेरि यसमा उस्तै उस्तै छ होइन किराती चाहिँ जात लिम्बू जात तर किराँत लिम्बुवान जात होइन सभ्यता क्षेत्र भूगोल हो कम्तीमा यति कुरा बुझेर चाहिँ हुन्छ र होइन भने पनि यसरी चाहिँ धारणा बनाउनु उपयुक्त हुन्छ अब किराँतीहरूले सुरुवात गरेको हुनाले यो सभ्यताको सुरुवात आरम्भ पछि त सबै यसमा मिसिएका छौँ यसलाई अगाडि बढाउनको लागि यो साझा हो हामी सबै छौँ तर आरम्भ चाहिँ किराँतीहरूले गरेको हुनाले लिम्बूहरूले गरेको हुनाले लिम्बूहरू बसेको हुनाले यो भूगोलको नाम लिम्बुवान रहने किराँत सभ्यता रहने भएको जसरी कैयौँ आविष्कारहरू कैयौँ सिद्धान्तहरू जसले आविष्कार गरो प्रतिपादन गरो त्यसैको नाममा रहन्छ नि जस्तै मार्क्सले सिद्धान्त प्रतिवाद गरौँ मार्क्स किराँतीले सभ्यता निर्माण गर्यो किराँत किराँत भने जस्तै लेनिनले लेनिन चाहिँ लेनिन भयो होइन लुई पास्टरले दुध बिग्रिनेबाट बचाउनको लागि एउटा सिद्धान्त पै पैदा गरौँ त्यसलाई पाचाराइजेसन थ्योरी भन्यो जोमिट्रीमा पाइथागोरसले एउटा सिद्धान्त गर्यो पाइथोरस थम भनौँ आर्किमेडिजले गरेको छ त्यसको आर्किमेडिज त्यस अनेकौँ छ भनेदेखि अब रु रुडोल डिजेलले डिजेल इन्जिन गर्यो रुडोल ए डिजेल इन्जिन बनायो डिजेल चाहिँ त्यसको डिजेल इन्जिन यसरी कयौँ कयौँ मार्सल मार्सको किन्सको लाउचेको अनेक अनेक त्यस्ता चाहिँ सिद्धान्त जसले बनायो त्यसको नाममा त्यस हुँदा ना कि किराँतीले सुरुवात गरेको हुनाले यो किराँत सभ्यता रहेको हो नाम रहेको हो त्यो सभ्यता हो लिम्बूहरू बस्ने लिम्बूहरूले एउटा सभ्यता निर्माण गरेको हुनाले त्यसको नाम लिम्बुवान रहेको यो जाति होइन यो कुरा हामी सबैले बुझ्न जरुरी छ अब यो किन राख्ने भन्ने कुरामा पछि अब कोशी यसको अल्टरनेटमा कोशी पनि सभ्य सभ्यता हो भनेर भन्छ यो एकदमै यो पनि बुझाइमा कच्चापन सभ्यता भनेको विकासको एउटा स्तर हो हेर्नुहोस् मान्छेले आफू बाँच्नको लागि गाँस कपास अब छवटा चिज त्यसपछि शिक्षा स्वास्थ्य मनोरञ्जन हुँदै अरू यसरी मान्छेको विकास हुन्छ पहिला पहिला उसलाई घाँस चाहियो आवास चाहियो कपास चाहियो अनि शिक्षा चाहियो स्वास्थ्य उपचार चाहियो मनोरञ्जन चाहियो यसरी अगाडि बढ्छ समाज यो विकासको स्तर चाहिँ एउटा चाहिँ यो चाहिँ सभ्यता हो हेर्नुहोस् अब सभ्यता कसले गर्छन् चाहिँ सभ्यताको निर्माण र विकास कसले गर्छ मान्छेले गर्छ प्रकृति आफैले गर्दैन मान्छेले गर्छ तपाईँले उहिलेदेखिको अध्ययन गरेर अहिलेसम्म हेर्नुहुन्छ भने पनि कोशी करिडोरमा कोसीको तपाईँ तटमा कोशीको तटमा अहिलेसम्म मान्छे बसेको छैन भने कसरी त्यहाँबाट सभ्यताको विकास हो बोल्नु भन्नुहोस् त अहिलेसम्म पनि बसेको छैन उहिलेदेखि तपाईँहरूले चाहिँ इतिहास पढ्न सक्नुहुन्छ उहिलेदेखि अहिलेसम्म कोशीको किनारामा तटमा मान्छेको घना बस्ती चाहिँ छैन भने त्यहाँ कसरी सभ्यताको विकास हुन्छ त्यतिकै चाहिँ भनिदिएर हुन्छ मान्छेले हो नि सभ्यताको विकास गर्ने त्यस कारण कोसी कुनै सभ्यता होइन यो त्यतिकै अध्ययन बिना यो चाहिँ चाहिँ भनिएका कुराहरू मात्रै हो भन्ने कुरा म यहाँहरूको यसमा राख्न चाहन्छु अब यसलाई अब जातीय राज्यको रूपमा पनि व्याख्या गरिन्छ नामले जातीय राज्य नाम हुने कुरा होइन जातीय राज्य हुने भनेको खास जातलाई विशेषाधिकार खास जातलाई अधिकारबाट वञ्चित गरिएको त्यस्तो राज्य चाहिँ जातीय राज्य हो यहाँ नाम मात्रै दिने कुरा पहिचान मात्रै दिने कुरा यो कुनै जातीय राज्यको कुराहरू होइन भन्ने कुरा, कुरा म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु तर जब जातीय विभेदहरू छन् भने प्रगतिशील विभेदको नीति अन्तर्गत खा विशेषाधिकार पनि दिन सकिन्छ आरक्षणका नीतिहरू पनि चाहिँ लिन सकिन्छ त्यो पनि अनायोचित कुरा होइन तर यहाँ नाम मात्रै मागिएको छ त्यसो हुँदाखेरि यसलाई जातीय राज्यको रूपमा बुझ्नु हुँदैन भन्ने कुरा म यहाँहरूको बिचमा स्पष्ट पार्न चाहन्छु र यो अब अर्को तर्क गर्दाखेरि यदि राजनीतिलाई ढाँटको विषय बेमानीको विषय नबनाउने हो भने हिजोको बोली वचनको कुनै अर्थ छ भने हामीले यो पहिचान सहित शैतिसहितको सभ्यताको पैसा सभ्यता संस्कृतिसँग जोडिएको सहितको नाम दिनु जरुरी छ हामी राजनीतिशास्त्रको औपचारिक विद्यार्थी पनि भएको नाताले यो बेइमानीको कुरा त छोडिदिनुहोस् ना चाहिँ ढाँटको कुरा त छोडिदिउँ राजनीति शास्त्रीहरूले राजनीतिलाई विज्ञान भनेको छ कला भनेको छ तर नाटक पनि भाटकसम्म ना पनि भनेको छैन हेर्नुहोस् राजनीति नाटक होइन कला हो विज्ञान हो, हो भनेको छ यो ढाँट र बेइमानीको त कुरै छोडिदिउँ यदि यसरी हेर्ने हो भनेदेखि हामीले हिजो आन्दोलन जनक्रान्ति जनयुद्धमा पहिचानको नाम दिन्छ आओ भनेर जनतालाई आह्वान गऱ्यौँ त्यसमा हो कति मानिसहरू मरे जनयुद्धमा त झन् जन धेरै मानिसहरू मरे जनका क्रान्तिमा पनि मरे बिल्लीवाट भयो घाइते अपाङ्ग बने जेल भोग्नु पर्यो यो भनेकै हो हामीले त्यसपछि यो यो खालको माघ बोक्नेहरूसँग हामीले पटक पटक सम्झौता गरेका छौँ खास गरी बैसठी को जनक्रान्ति यता गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि यता अनेक पटक हामीले चाहिँ पहिचानका नाम दिन्छौँ विशेष हामी मागहरू पुरा गर्छौँ भनेरको धेरैवटा सम्झौताहरू भएका छन् चाहे त्यो मधेस आन्दोलनको सन्दर्भमा होस् चाहे जनजातिहरूको आन्दोलनको सन्दर्भमा होस् हामीले सम्झौताहरू गरेका छौँ त्यसपछि अहिले पनि तपाईँहरूलाई जनजातिहरूको लिम्बु राईहरूको किराँतहरूको कार्यक्रममा अतिथि बनाएर फेटा लगाइदियो भने अहिले पनि यो कुरा बोल्न छोड्नुहुन्न कसैले पनि फेटा गुथ्नु पाएपछि ठिक छ तपाईँहरूलाई पहिचानको नाम दिने हो तपाईँहरूलाई विशेष अधिकार दिने हो भने अहिलेसम्म पनि हामीले छोडेका छैनौँ त्यसपछि पार्टीको सङ्गठन निर्माण पनि हामी यसरी नै गरिरहेका छौँ पार्टीको सङ्गठन निर्माण पनि हरेक राजनीतिक पार्टीका भातृ सङ्गठनको रूपमा आज राईको सङ्गठन लिम्बूको सङ्गठन अरू मगरको सङ्गठन छ र त्यहाँ हरेकलाई त्यो भनिँदै आएको छ त्यसपछि आफ्ना दस्तावेज चुनावी घोषणा पत्रका कुरा चाहिँ गर्ने हो भने मैले यहाँ पेजसहित कुन कुन पेजमा कुन कुन दस्तावेजमा छ भन्ने पनि मैले खोजेर लागेको छु अब यहाँ दुईवटा ठुला पार्टी जसले चाहिँ अब कोशी दर्ता गर्नुभएको छ नाम यो जन क्रान्तिपछि खास गरी यो जनक्रान्तिको सन्दर्भमा जनयुद्धको सन्दर्भमा यो पहिचानका कुराहरू उठेका हुन् त्यस यता भएका नेकपा एमालेका दुइटै महाधिवेशनमा दुईटै सभाको चुनावमा बहुपहिचानका कुराहरू चाहिँ त्यसमा चाहिँ प्रतिबद्धता व्यक्त गरिएको छ दुईटै महाधिवेशनका दस्तावेजहरू दुईटै सभाका चुनावी घोषणापत्रहरू त्यहाँ अझै आत्मनिर्णयका अधिकारसहितका कति कति कुरा लेखिएका छन् र एउटा कुरा चाहिँ मैले उल्लेख गर्नु पर्दाखेरि संविधान सभाले राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिद्वारा दलहरूलाई कस्तो संज्ञकाहीँ बनाउने सुझाव माग्दाखेरि एमाले नामको पार्टीले एउटा कार्यदल बनाएर संसदीय कार्यदल बनाएर तेह्रवटा प्रदेश प्रस्ताव गरेको थियो त्यो स्थायी कमिटीमा पठायो उसको उच्च कम चाहिँ तहको कमिटीमा पठाए चाहिँ पन्ध्रवटा बनाउने सुझाव दिइसकेपछि पन्ध्रवटा प्रदेश बनाउने त्यसले चाहिँ त्यो समितिलाई संसदको संविधान सभाको समितिलाई त्यसले सुझाव पठाउँदाखेरि के के पठाएको छ हेर्नुहोस् आज यहाँ बेग्लै कुरा गर्दैछ नि लिम्बुवान हेर्नुहोस् पन्ध्रवटामा कतिवटा छ चाहिँ एकल जातीय भन्नुहुन्छ कि सभ्यताका लिम्बुवान किराँत सुनकेसी तामसालिङ नेवा गण्डकी तमुवान मगरात कर्णाली खप्तड विराट मिथिला भोचुरा लुम्बिनी थरवट यो एमाले पन्ध्रवटा प्रदेश बनाउनुपर्छ त्यसपछि नाम यस्तो राख्नुपर्छ भनेर संविधान रा। सभाको समितिलाई पठाएको सुझाव हो हेर्नुहोस् अब नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको कुरा जग्र्छ त्यहाँ पनि यो ना चाहिँ नामाकरणको विषयमा भी विवाद भइसकेपछि अलिकति विद्वान भनिएका नेताहरू सांसदहरूको एउटा समिति बनेको छ भीमबार तामाङको अध्यक्षतामा नरहरी आचार्य प्रदीपगिरी मिनेन्द्र रिज रेजा लगायतका त्यसले के सिफारिस गरेको छ भने द्वन्द्व पनि मेटिने पहिचान पनि भेटिने नाम राख्नुपर्छ भनेको छ त्यही अनुसारको चुनावी घोषणा पत्र बनाएर चुनाव लडेको छ अनि यो पहिचानको नाममा मर्न मार्न तयार गरेर राजा फाल्ने गणतन्त्र ल्याउने यस्तो भनेर जनताको भोट चाहिँ तान्ने अनि प्रधान जित्ने प्रधानमन्त्री मन्त्री हुने अनि दिने बेला चाहिँ अब अर्को निर्णय गर्नु चाहिँ योभन्दा ठुलो बेमानी अर्को के हुन सक्छ भोलिको कुनै महत्त्व हुँदैन दशरथले कहिलाई देवासुर संग्राम हुँदाखेरि देउतालाई सघाउनु जाँदाखेरि आफ्नो रथको पाङ्रा फुस्किँदाखेरि कैकैले आफ्नो अम्ला चुकुल बनाएर त्यो रथको पाङ्रा थाम्दिएर लडाइँ जितिसकेपछि के बर माग्छौ भन्दाखेरि पछि माग्छु रामको चाहिँ राज्यभिषेकको बेलादेखि अब कैकैले मन्थराको कुरा सुनेर रामलाई वनवास चौध वर्ष भरतलाई राज्य दिनुपर्छ भन्दाखेरि वचनमा चुकेको हुनाले त्यो वचन दिए त्यही पिरले उनी मरे हेर्नुहोस् आफू पिरले मर्ने वचन पनि उसले पुरा गरे वचनको कुरै कुनै अर्थ छैन त्यसो हुँदाखेरि यसो गर्नु पाइन्छ यो गर्न पाइँदैन यो कुरा म यहाँ राख्न चाहन्छु त्यसपछि यो कुनै नयाँ कुरामा आएको पनि होइन हेर्नुहोस् यो ओल्लो किराँत पल्लो किराँत माझ किराँत तपाईँहरूले इतिहासको अध्ययन गर्नुभयो भने पृथ्वीनारायण शाहले चाहिँ चाहिँ जित्दै गर्दाखेरि पल्लो किराँत फत्ता भया यस्ता यस्ता चाहिँ त्यो शब्दहरू प्रयोग गरेको छ हेर्नुहोस् त्यहाँदेखि यता अनेकौँ लिखतहरू त्यति बेलाका तमसुकदेखि लिएर सरकारी लिखतहरूमा ओल्लो किराँत पल्लो किराँत माझ किराँतहरू लेखेका छन् र यो नेपालको इतिहासकार विदेशी इतिहासकारहरूले पनि यो कुरालाई समेटेर चाहिँ इतिहासहरू लेखेका छन् यो नयाँ कुरा मागेको पनि होइन यो कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु त्यसपछि शान्तिका लागि पनि हामीले यो नाम यो पहिचान यो सगरमाथा यो पहिचानसहित यो चाहिँ सभ्यतासँग जोडिएको पहिचान जोडिएको नाम पास गर्दा चाहिँ शान्ति पनि हुन्छ किनभने ठुला ठुला आन्दोलन होला नहोला अहिले होला भविष्यमा होला, होला नहोला तर सानातिना आन्दोलनहरू त हुनेछ त्यसो हुनुबित्तिकै हामीले दुःख पाउनेछौँ कम्तीमा एक दिन दुई दिन मात्रै प्रदेश बन्द भयो भने पनि हामीले कति दुःख पाउँछौँ त्यसले आर्थिक कति ठुलो क्षति हुन्छ यो हामी सबैलाई थाहा छ त्यसो हुँदाखेरि यस्तो खालको अशान्तिलाई पूर्ण रूपमा बन्द गर्नको लागि पनि हामीले यो नाम चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु शान्तिका लागि श्रीकृष्ण भगवानले मथुरा छोडेर द्वारका गएका थिए सत्र पटक जरासन्धलाई लगार्दा पनि जरासन्ध फर्किँदै आउँदै अठारौँ पटकमा सारा यदुवंशलाई सारा जनतालाई नै उठाएर लगेर मथुरा छोडेर द्वारकामा जहाँ कुनै रा चाहिँ राजधानी पनि थिएन कुनै दरबारको भवन पनि थिएन त्यहाँ नयाँ दरबार बनाएर बस्नको लागि चाहिँ श्रीकृष्ण भगवान त तयार भयो भने शान्तिका लागि हामी यति नाम पनि नदिने ना आन्दोलन भएन भने पनि कम्तीमा मान्छे असन्तुष्टि हुन्छ असन्तुष्टि भयो भने ठुला आन्दोलन नभए पनि कम्तीमा त्यसलाई राजनीतिक भाषामा अलगा भनिन्छ यो यसलाई अपोलिटिकल अराजनीतिकरण अनार्किजम अराजकता अलायनाइजेसन यो चाहिँ अलगा तिनैवटा कुरा राजनीति समाज देशको लागि हानिकारक हुन्छ अलगा भयो भने मान्छेहरू पलायन हुन्छन् पलायन हुन्छन् एउटा पाटो दोस्रो राज्यलाई उसले सहयोग गर्दैन तेस्रो उसले विद्रोहको बाटो रोज्छ आज नयाँ नयाँ पार्टीहरूले भोट किन ल्याइरहेको छ मानिसहरू विदेशबाट किन फर्किन चाहिरहेको छ राज्यसँग किन असन्तुष्टि भइरहेको छ भन्दाखेरि अनेक कारणले मान्छेहरू अलगावको अवस्थामा छ त्यसो हुँदाखेरि यो कुरा दिनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु त्यसपछि सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जसलाई जातीय भनिँदैछ त्यो कुराको सन्दर्भमा म के निवेदन गरौँ भने यो नेपाल अथवा दक्षिण एसिया मानिसहरू उत्पत्ति भएको थलो होइन अहिलेसम्मको अध्ययनले यो नेपालमा मान्छेहरू बाहिरैबाट आए कोही मङ्गोलिया चिन वाङ्गो नदी, नदीमा केही बसेर उनीहरू नेपाल आए कोही युरोपबाट चाहिँ चाहिँ पहाडको बाटो पनि आए गङ्गा मैदानबाट पनि आए यसरी मान्छेहरू अलग अलग समयमा आएपछि एउटा खास भूमिमा उनीहरू लामो समय बसे किराँत लिम्बूहरू चिनबाट आएर पूर्व चाहिँ काठमाडौँ उपत्यका सहित पूर्वमा गए चाहिँ तामाङहरू बागमती वरिपरि आठौँवटा जिल्लामा बसे त्यसपछि त्रिसुलीदेखि एउटा गण्डकीसम्म गुरुङहरू बसे चाहिँ गण्डकीदेखि भेरीसम्म मगरहरू बसे तराईमा चाहिँ मधेसका अनेक जात थारूहरू अनेक जात बसे र पशुदूरपश्चिमा खस आर्यहरू बसे लामो समयसम्म अब यसलाई पर्ने कुरा के छ भनेदेखि जति बेला उनीहरू नेपाल प्रवेश गरेका थिए त्यो बेला मान्छे बाँच्न गाह्रो थियो उनीहरूले यो भूमिलाई आफ्नो रगत पसिना बगाएर खेतीयोग्य बनाए यो खाँदाखेरि त्यो खाँदा हुन्छ भनेर चाख्दै हिँड्दा कति मान्छेहरूले सिल्टिम्बु टोके खानेकुरा पत्ता लगाए यसरी मा अहिले तपाईँहरूले जनआन्दोलनमा जनक्रान्तिमा यतिजना मान्छे मऱ्यो महान् जनयुद्ध महान् जनक्रान्ति भन्नुहुन्छ तर त्यो सभ्यता निर्माण गर्दाखेरि त्योभन्दा लाखौँ बढी मान्छेहरू मरेका छन् त्यसरी पो मान्छेहरूले मान्छेको बिउ जोगाएको छ नभए डाइनासोर जस्तै मान्छेहरू मर् चाहिँ सकिन्थे तर उनीहरूले रगत र पसिना बगाएर खेतीलाई मान्छे बस्न योग्य बनाए खानेकुराहरू पत्ता पत्ता लगाए उनीहरूले औषधि उपचार पत्ता लगाए अनेक अनेक उनीहरूले पत्ता लगाएर मान्छेको भ्यू जगाए हो त्यसो भएको उनीहरूले जहाँ जहाँ जस जसले दुःख गरे त्यसलाई उनीहरूको सम्मानमा इतिहासको संरक्षणमा हामीले त्यो पहिचान खुलाएर नाम राख्दिउ न ना। भनेको न हो अनि यसलाई जातीय भनेर भन्यो भने त यो मुलुकमा बत्तिस पुस्तासम्म किराँतहरूले शासन गरेकोलाई यो देशकै नाम नेपाल फेरेर रह किराँत राखौँ भनिन्थ्यो होला नि त जातीय नाम बोकेर हिँड्यो भने सातै प्रदेशको नाम चाहिँ कतै न कतै किराँतको नाम जोडेर राखौँ रह भनिन्थ्यो होला नि त होइन यो पूर्वी नेपालमा किराँत लिम्बूहरू लामो समय बसे दुःख गरे सभ्यता निर्माण गरे उनीहरूको जोड दिउँ दुई नम्बरमा मधेस मधेस जोड दिउँ तिन तिन नम्बरमा चाहिँ जसलाई हामीले बागमती भन्यौँ त्यहाँ नेवार तामाङ भएको हुनाले तामाङ नेवार जोडिदिउँ त्यसमा अर्को प्राकृतिक कुरा जोड्ने छँदैछ त्यसपछि चाहिँ गण्डक भनेको ठाउँमा त्यसमा तमुवान जोड दिउँ उता मगरहरूले दुःख गर्ने मगराज जोड दिउँ सुदूरपश्चिममा खस आर्यहरूले जोड्यो खसान प्रदेश त्यसमा जोड दिउँ भनेपछि यो त एउटा मान्यता पो हो त जसले दुःख गरे त्यसको चाहिँ पहिचान जोड दिउँ भन्ने कुरा पो हो त यसलाई जातीय भन्नु मिल्छ हौ यसो गर्दाखेरि बिग्रिन्छ भने नदिँदा हुन्छ फेरि बिग्रिन्छ बिग्रिन्छ भने नदिने तर यसो गर्दा बिग्रेको छ त हामीले नजान्दादेखि नै कैयौँ नामहरू चाहिँ जातीय हिसाबले बनेको छ मान्छेको हिसाबले बनेको छ मुख्यमन्त्रीज्यू कार्की हुनुहुन्छ म यहाँबाट धेरै टारबाट झर्नु बित्तिकै कार्क कार्की छाप पुग्छु म तल नदीमा गएपछि माझी टार पुग्छु अनि अलिक प्रतिर चाहिँ तिवारी भन्ज्याङ पुग्छु अनि मात्रै म सदरमा सदरमुकाम पुग्छु बिग्रेको केही छ त्यहाँ मेरो सानो ओडा छ मेरो दाहिनेतिर घले गाउँ छ देब्रेतिर द चाहिँ छेत्री गाउँ छ अलिक प्रतिर राई गाउँ छ अलिक प्रतिर थापा गाउँ छ तलतिर कुमाल गाउँ छ अर्कोतिर माझीटार छ मगर गाउँ छ केही बिग्रेको छ त केही बिग्रेको छैन त्यसपछि यो नजानिदो पाराले रहेको नामहरू जानिदो पाराले हामीले स्थानीय निकायको नामहरू राम पार्क सात राई गाउँपालिका थुलुङ दुध कोशी महाकुलुङ फक्तालुङ आदि इत्यादि अनेक नाम त्यसरी राख्दा केही बिग्रियो दुई नम्बर प्रदेशको नाम मधेस राख्दाखेरि छुटिएरै गइ होला जस्तो आज इतिहास हेर्ने भने जति पनि राष्ट्रघाती सन्धि सम्झौता भएका छन् भने आज कसको हस्ताक्षरमा भएको छ को, को प्रधानमन्त्री हुँदा भएको छ तर मधेसीहरूको राष्ट्रियतामाथि हामीले प्रश्न चिन्ह उठायौँ उनीहरूले म कहिल्यै तुर चाहिँ राष्ट्रघातको काम गर्न पाएका छैनन् त्यो गरेका छैनन् तर मधेसीहरूको राष्ट्रियताको भावनामाथि हामीले प्रश्न चिन्ह गऱ्यौँ कि मधेसी राख्यौँ भने टुक्रिएर जान्छ तर इतिहास हेऱ्यो भने मधेसीको हस्ताक्षरमा राष्ट्रघाती सम्झौ सन्धि सम्झौता भएका छन् कि अरू कहाँ भएका छन् अरूले गर्ने सन्धि सम्झौता राष्ट्रघाती अनि मधेसीको राष्ट्रियतामाथि राष्ट्रियता भावनामाथि प्रश्न चिन्ह खडा खडा गर्ने त्यसो भएको हुनाले अब यो कुनै पनि हिसाबले दिँदाखेरि घाटा छैन यसले राम्रो गर्छ सबै खुसी हुन्छन् राष्ट्रिय सहिष्णुताको वातावरण निर्माण गर्छ त्यसपछि अर्को कुटा कुरा भनेको चाहिँ हामी समाजवाद उन्मुख हुने भन्दैछौँ मान्छेलाई बराबरी बनाउने भन्दैछौँ मान्छेलाई मान्छेलाई बराबरी बनाउ बनाउने भनेको आज आर्थिक कुरा मात्रै छैन यो अनेकौं सामाजिक विभेदहरू पनि छन् जातीय लैङ्गिक विभेददेखि लिएर क्षेत्रीय विभेदहरू पनि छन् यो सबैलाई हामीले बराबरी बनाएर यसलाई हटाएर बराबरी बनाउने कुरा हो इतिहासमा चाहे यो दक्षिण एसियामा भएको जात व्यवस्थाको कारणले होस् चाहे पृथ्वीनारायण शाहले यो नेपाल सिङ्गो बनाइसकेपछि एकल हिन्दुस्थान बनाउने नीति लिएको कारणले होस् एक भाषा एक धर्म एक संस्कृतिको नीतिको लिएको कारणले होस् अथवा जङ्गवादको मुलुकऐनको कारणले होस् आज जात जातमा ठुलो अन्तर छ यो केही जस्तो लाग्दैन तपाईँहरूलाई तर जात व्यवस्थाले विभेदपूर्ण जात व्यवस्थाले वर्षौँ वर्ष बर्श, हजारौँ वर्षमा एक दुई वर्षको कुरा छैन दलित भनेकालाई पढ्न नदिने पढ्न खोज्यो भने जिब्रो काटिदिने आँखा फुटाइदिने कानमा झिल गर्ने सम्पत्ति राख्नु चाहिँ नदिने गाइनेलाई जम्मा एउटा सारङ्गी दिने दबाईलाई एउटा चाहिँ के भने त्यो अमल तुन र एउटा सियो मात्रै दिने अहिलेको जस्तो आधुनिक कल त कहाँ थियो र अनि ज्याला पनि राम्रो नदिने बाली घरे प्रथा अनुसार खल खेत खलियानमा गएर अलिकति चाहिँ आउनु पर्ने अनि कसैले चाहिँ पढ्ने पढाउने कसैले चाहिँ सेनापति हुने राजा हुने वीरता पाउने हेर्नुहोस् अनि अधिपति भूमिको अधिपति हुने अनि बराबरीको अवस्था आउँछ हो यस्ता खाले अन्य अत्याचारलाई हटाएर चाहिँ मान्छेहरूलाई बराबरी बनाउनु पर्नेछ त्यो आवाज छ त्यो माग छ आवश्यकता त्यो कुरालाई सम्बोधन गर्ने एउटा पाटो भनेको यो पहिचानहरूलाई सम्बोधन गर्ने कुरा पनि हो यी अनेक कुराले गर्दाखेरि चाहिँ यो अहिले पहिचान सभ्यता संस्कृतिसँग जोडिएको पहिचानलाई पनि हामीले समेटेर जाँदाखेरि केही बिग्रिँदैन यसले राम्रो मात्रै गर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न राख्न चाहन्छु र यसमा यस्ता विषयहरू अब शक्ति र सङ्ख्याले मात्र निर्धारण गर्ने कुरा होइन शक्ति र सङ्ख्यावालाहरूले त्यो अन्यायमा परेकाहरूलाई पछि परेकाहरूलाई संरक्षण गर्ने दायित्व हो नभए यहाँ राउटेहरूले कहिले आन्दोलन र आवाज उठाएर उनीहरूले चाहिँ न्याय पाउँछ यहाँ चाहिँ मान्छेको बिउ नै मासिँदैछ आज एकसँगै गैँडा रेड पाण्डा जोगाउनको लागि चाहिँ यहाँ कतरा कतरा संसारमा अभियान चलेका छन् तर यहाँ विभेदको कारणले मान्छेको बिउ नै मासिँदैछ त्यसलाई सत्तामा भएका सङ्ख्या धेर भएकाहरूले संरक्षण नगर्ने भने उनीहरू आन्दोलनमा आएर उनीहरूले सङ्ख्या वृद्धि गरेर न्याय पाउँछ आफ्नो बिउ जोगाउन सक्छ सक्दैन त्यसो हुँदा यस्ता कुरा सङ्ख्याले मात्रै यस्ता कुरा चाहिँ शक्तिले मात्रै निर्धारण गर्ने कुरा होइन यसमा हामी सबैले विवेक प्रयोग गर्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु र यहाँ सबै माननीयहरूलाई स्वतन्त्र ढङ्गले चाहिँ विवेक प्रयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु संविधानले चारवटा विषयमा कानुनले संविधानले चारवटा विषयमा हुइप चाहिँ लगाउने भनेको छ एउटा सरकार बनाउने विश्वास अविश्वासको मतमा बजेटमा नीति कार्यक्रम र राष्ट्रिय महत्त्वको कुरा अब यसलाई पनि राष्ट्रिय महत्त्वको कुरा भनेर व्याख्या गर्ने भने हरेक विधेयकहरू राष्ट्रिय महत्त्वको हुन्छ हरेक प्रस्तावहरू राष्ट्रिय महत्त्वको भनेर काहीँ न काहीँ जोड्न सकिन्छ त्यस कारण यो वि यो चाहिँ संसदलाई सार्वभौम ठानेर यसलाई चाहिँ स्वाभिवेक प्रयोग गरेर स्वतन्त्र ढङ्गले मतामत गरेर वर्षक सहमति गरेर नभए चाहिँ स्वाभिवेकले मतामत गरेर टुङ्ग्याउने विषय भएको हुनाले तपाईँहरूले पनि एकपटक राम्रोसँग सोचेर यसमा फैसला गर्नुपर्छ नाम टुङ्गो लगाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु र सभामुखको आज्ञाले फेरि पनि हामी अहिले संशोधनको समयमा सहमति गरेर हामी सहमतिको नाम टुङ्गो लगाउन सक्ने हामीलाई त्यो कार्यसूचीको एउटा अंश सधैँ छ अहिलेलाई चाहिँ म यो सभा समक्ष सभामुखजीको आज्ञाले हामीले राखेका प्रस्तावहरू प्रस्तावलाई यहाँ राख्ने अनुमति चाहन्छु माननीय सभामुख ज्यू म माननीय सभामुखज्यूको अनुमतिले प्रदेशसभा नियमावली चौरत्तर पहिलो संशोधन समेतको नियम अन्ठाउन्न ख तिन बमोजिम प्रदेश एकको प्रदेशको नाम किराँत लिम्बुवान सगरमाथा कायम गरियोस् भनी सभामा प्रस्ताव पेश गर्दछु धन्यवाद